तामाङ एसिस्टेन्ट टिचर वेटन हायर सेकेन्डरी स्कुल टगबर र आजको 12 श्रेणीको नेपाली विषयमा नेपाली विषयको अनलाइन क्लासमा सबै विद्यार्थीहरू साथै दर्शकहरूलाई हार्दिक स्वागत जनाउँदछु। विशेष गरी 12 श्रेणीको नानीहरू हुन त उनीहरूको 11 श्रेणीको परीक्षा पनि सकिएको थिएन, त्यसले गर्दा 12 श्रेणीको नानीहरू एकदमै र छ। उनीहरूलाई सिलेबस कस्तो हो, कुन पार्टबाट कति मार्क्सको क्वेसन्स आउँछ, कुन कुन किताब पढ्नुपर्ने, त्यो विषयमा कुनै जानकारी छैन र त्यस विषयमा म नानीहरूलाई संक्षिप्त रूपमा जानकारी दिन चाहन्छु। सिलेबस नानीहरूको किताबमा छँदैछ, बोर्डले दिएको किताबमा जम्मै सिलेबस छ। त्यसमा छ एउटा गद्यखण्ड, गद्यखण्ड भनेपछि त्यसमा कथा र निबन्ध पर्छ, अनि अर्को छ पद्यखण्ड, त्यसमा कविता मात्रै छ। त्यस बाहेक एउटा उपन्यास, एउटा नाटक, व्याकरण र रचना पनि पढ्नुपर्छ। अब गद्यखण्डलाई 15 मार्क्स दिएको छ। गद्यखण्डमा 3 कथा, एउटा गोविन्द गोठालेको मालिकको कुकुर, अर्को पारिजातको वधशाला आउँदा जाँदा, अनि अर्को छ अन्तन चेखपको बानका भन्ने, यो 3 कथा, अनि 2 निबन्ध छ। निबन्ध त होइन, प्रबन्ध छ। एउटा छ शरद सिन्हाको कम्प्युटरको उद्भव, अनि अर्को छ सलोन कार्थकको जेब्रा क्रसिङमा कुकुर अनि डल्फिनको नमस्कार भन्ने एउटा नियात्रा छ। र यो 3 कथा अनि 2 निबन्धबाट 15 मार्क्स पाउँछ। त्यो 15 मार्क्स कसरी, कुन कुन नम्बरमा आउँछ भन्दाखेरि, फर्स्ट 1 गद्यबाट 2 क्वेसन्स आउँछ, 1-1 मार्क्सको 2 गर्नुपर्छ, 2 एउटा गर्नुपर्छ। 2 पनि गद्यबाट नै, गद्य भने चाहिँ नानीहरूले बुझ्नु पऱ्यो कथा र निबन्ध, त्यहाँबाट 5 क्वेसन्स आउँछ। सबै क्वेसन्स 1-1 मार्क्सको हुन्छ, 1-1 सेन्टेन्समा लेख्नुपर्ने हुन्छ। 7 त्यहाँ गयो। अब रहल 8 चाहिँ कहाँ आउँछ भन्दाखेरि एमसिक्यूमा आउँछ, बहुविकल्पी प्रश्न भनिन्छ, एमसिक्यूमा निबन्ध र कथाबाट 8 क्वेसन्स आउँछ। अब जो पद्यखण्ड, पद्यखण्डमा हामीले 4 कविता पढ्नुपर्छ। एउटा लेखनाथ पौडेलको कालमहिमा, अर्को लक्ष्मीप्रसाद देवकोटाको यात्री, गोपाल प्रसाद रिमालको एक दिन एकचोटि आउँछ, अनि डाक्टर जसयोञ्जन प्यासीको शान्ति सन्देह। यो 4 कविताबाट पनि 15 मार्क्स पाउँछौँ। यसलाई पनि गद्यखण्डमा जस्तै मार्क्स डिस्ट्रिब्युट गरिएको छ। कस्तो भन्दाखेरि 7 क्वेसन्स पहिला आउँछ, 3 कविताबाट 2 क्वेसन्स आउँछ, फेरि 4 कविताबाट नै 5 1-1 मार्क्सको क्वेसन्स आउँछ। क्वेसन्स एकदमै सजिलो हुन्छ, कुन कविताबाट लिएको, कवि को हुन्, यो भनेको के हो, त्यस्तो क्वेसन्स मात्रै आउँछ। र यो 8 त्यो 8 चाहिँ एमसिक्यूमा क्वेसन्स आउँछ। हामीले 1, 2, 3, 4 प्रश्नहरूको मार्क्सको बारेमा कुरा गऱ्यौँ। अब 5 आउँछ उपन्यास पढ्नुपर्छ, एउटा हामीले प्रकाश कोविदको तर कहिले भन्ने एउटा उपन्यास पढ्नुपर्छ, जहाँबाट हामी 10 क्वेसन्स पाउँछौँ। त्यो 5 दिएको हुन्छ, 4 क्वेसन्स दिएको हुन्छ, 4 कुनै 2 गर्नुपर्छ। 5 भनेपछि 10-12 सेन्टेन्समा लेख्न सकिन्छ। त्यो 6 आउँछ विजय मल्लद्वारा रचित कोही किन बर्बाद होस् भन्ने नाटक, त्यहाँबाट पनि हामी 10 क्वेसन्स पाउँछौँ। उपन्यासमा जस्तै 4 क्वेसन्स दिएको हुन्छ, त्यो 4 2 क्वेसन्स गर्नुपर्छ। 6 गऱ्यौँ। अब 7 चाहिँ, 7 र 8 चाहिँ कम्पोजिसनबाट आउँछ। 7 क्वेसन्स 3 क्वेसन्स आउँछ, 2 गर्नुपर्छ, प्रत्येक क्वेसन्सको 5 मार्क्स पाइन्छ। अब 7 कस्तो क्वेसन्स आउँछ भन्दा पनि संवाद लेखन र विज्ञापन लेखन, संवाद लेखन भनेको डायलग राइटिङ, कुनै 2 माझमा चलेको वार्तालाप संवाद प्रस्तुत गर्नु पऱ्यो, अथवा विज्ञापन लेखन भन्छ एडभर्टाइज, त्यो गर्नु पऱ्यो। 8 गएर
आठ नंबर पनि रचनामै आउँछ, त्यो चाहिँ क्रिएटिभ राइटिंग, जस्तै पत्र लेखन अथवा आफ्नो कुनै अविस्मरणीय घटनालाई आधार गरेर कथा लेख्ने। यो जुन चाहिँ एक नंबर देखि आठ नंबर सम्मको क्वेशन्स छ, यो क्वेशन्स पार्ट ए मा आउँछ, हाम्रो क्वेशन्स को पार्ट ए मा आउँछ, जसमा 54 मार्क्स हुन्छ। एक नम्बरमा 2 मार्क्स, तीन नम्बरमा 5 मार्क्स, एक नम्बरमा 2 मार्क्स, दुई नम्बरमा 5 मार्क्स, तीन नम्बरमा 2 मार्क्स, चार नम्बरमा 5 मार्क्स गर्दा 14 मार्क्स भयो। उपन्यासबाट 10 मार्क्स 24, नाटकबाट 10 मार्क्स 34, सात नम्बरको जुन चाहिँ डायलग राइटिङ एडभर्टिजमेन्ट छ त्यसमा 10 गर्दाखेरि 44 भयो। आठ नम्बरको जुन चाहिँ क्रिएटिभ राइटिङ छ त्यसमा 10 मार्क्स गर्दा 54 मार्क्स, र यो 54 मार्क्स चाहिँ क्वेसन्सको पार्ट एमा आउँछ। यसमा एउटा कुरो चाहिँ के याद गर्नुपर्छ भने दुईवटा क्वेसन्स दिएको हुन्छ, एउटा पार्ट ए र पार्ट बी भन्ने क्वेसन्स हुन्छ। पार्ट ए को लागि चाहिँ हामीले एक्स्ट्रा एन्सर स्क्रिप्ट पाउँछौँ, जो चाहिँ लेखेर क्वेसन नम्बर लगाएर लेखेर बुझाउनु पर्यो। पार्ट बी जुन चाहिँ छ त्यो पार्ट बी चाहिँ क्यू क्याप भन्छ, क्वेसन कम एन्सर बुकलेट तिनै लेखेको हुनुपर्छ। त्यो लेखेर त्यो पुरानो हाम्रो जुन चाहिँ त्यो पार्ट ए गरेको एन्सर स्क्रिप्ट छ त्यसमा स्टिच गरेर बाँधेर बुझाउनु पर्छ, त्यो भुल्नु हुँदैन। र पार्ट बीमा चाहिँ कस्तो क्वेसन्स आउँछ त भन्दाखेरि पार्ट बीको पनि फेरि नम्बर 1, 2, 3, 4 नै हुन्छ। पार्ट बीको नम्बर 1 गद्यबाट 8 मार्क्सको एमसिक्यू आउँछ, 12 दिएको हुन्छ त्यसमा 8 गरेको छ। फेरि एमसिक्यू एकदमै सजिलो छ, माध्यमिकमा जस्तो त्यो सठिक एन्सर छानेर पूर्ण वाक्यमा लेख्नु पर्दैन, क्वेसन्स दिएको हुन्छ, 4 अप्सन दिएको हुन्छ, 4 अप्सन्समा बक्स बनाइदिएको हुन्छ, कुन चाहिँ अप्सन राइट छ, एबिसिडीमा कुन चाहिँ राइट छ, खालि बक्समा ए हो भने ए, बी हो भने बी लेख्नु मात्रै, 12 8 गर्नुपर्छ। पार्ट बीको नम्बर 2 पद्यबाट कविताबाट एमसिक्यू आउँछ, त्यो पनि 12 हुन्छ, 12 8 गर्नुपर्छ। अब पार्ट बीको नम्बर 3 चाहिँ वाग्धारा वा लोकोक्ति भनेको हुन्छ, हामीले उखान तुक्का वाग्धारा लोकोक्ति प्राय प्राय सरबर चलाउँछौँ, तर वाग्धारा र लोकोक्ति एउटा हो, उखान र तुक्का एउटा हो। 3 चाहिँ हुन्छ वाग्धारा वा लोकोक्तिको अर्थ लेखी वाक्यमा प्रयोग गर भनेको हुन्छ। अब वाग्धारा वा लोकोक्ति भनेको चाहिँ के हो भन्दाखेरि जस्तै लामो हात गर्नु, त्यसको अर्थ हो चोर्नु, हामी ब्राकेटमा अर्थ लेख्छौँ, त्यहाँदेखि त्यसको वाक्य बनाउँछौँ। वाक्य बनाउँदा हामी चोर्नुको वाक्य नबनाएर लामो हात गर्नुको वाक्य बनाउँछौँ। त्यो 8 आएको हुन्छ, 5 गर्नुपर्छ, तिनै गर्नुपर्छ। त्यहाँदेखि क्वेसन पार्ट बीको क्वेसन नम्बर 4 त्यहाँ चाहिँ उखान र तुक्का आएको हुन्छ, उखान र तुक्काको चाहिँ ब्राकेटमा अर्थ लेख्नु परेन, र त्यसले चाहिँ के अर्थ बुझाउँदैछ त्यसको वाक्य मात्रै बनाउनु पर्यो। यो भयो सिलेबस र क्वेसन कस्तो प्रकारले आउँछ त्यो विषयमा मैले नानीहरूलाई संक्षिप्त रूपमा भनिदिएँ, त्यही अनुसार नानीहरूले पढ्नुपर्छ। अब एचएसमा गद्यखण्ड भिन्दैछ, पद्यखण्ड भिन्दैछ, निबन्ध नाटक छ, उपन्यास छ, व्याकरणबाट उखान तुक्का क्रिएटिभ राइटिङहरू गर्नुपर्छ। त्यसले गर्दाखेरि यो अनलाइन क्लास 12 नेपाली एको अनलाइन क्लासमा चाहिँ प्रायः हामी 3 शिक्षकहरूले पढाउने गर्छौँ, र मेरो भागमा चाहिँ म चाहिँ नानीहरूलाई 5 आउने उपन्यास अनि 6 आउने नाटक गराउँछ, जसबाट हामी 10 मार्क्सको क्वेसन्स पाउँछौँ। एउटा कुरो नानीले के याद गर्नुपर्छ, उपन्यास र नाटकबाट एमसिक्यूमा प्रश्न आउँदैन, त्यो कन्फ्युज हुनु हुँदैन नानीहरू, उपन्यास र नाटकबाट एमसिक्यूमा कुनै प्रश्न आउँदैन। अब नाटक पढ्नुपर्छ, नानीहरूले क्लास 9 पनि नाटक पढ्यो, तर एकाङ्की नाटक पढ्यो, रामलाल अधिकारीको टिका पनि व्यापार पनि भन्ने पढ्यो। क्लास 10 आएर हाम्रो मनबहादुर मुखियाको वियोग भन्ने एकाङ्की पढ्यो, क्लास 11 पढ्नु परेर क्लास 12 आएर चाहिँ एकाङ्की होइन पूर्णाङ्की नाटक पढ्नुपर्छ, विजय मल्लद्वारा लिखित पूर्णाङ्की नाटक कोही किन बर्बाद होस् भन्ने नाटक पढ्नुपर्छ। र यो नाटक यो 3 नाटक हो, सानो छ, तर यो पुस्तक नेपालबाट प्रकाशित भएको हुनाले
यो दार्जिलिङको कुनै पनि पुस्तक पसलमा पाइँदैन। लास्ट इयरदेखि नै यो पुस्तक चाहिँ आउट अफ स्टक रहेको छ। त्यसले गर्दा आफूभन्दा अघिको सिनियर दाजु दिदीहरूलाई यो पुस्तक मागेर पढ्न सक्छौ। अब नाटक पढ्नुभन्दा अगाडि नाटक कसरी सुरु भयो यो विषयमा संक्षिप्त रूपमा म नानीहरूलाई जानकारी दिन्छु। नाटक यता पूर्वीयपट्टि भिन्दै प्रकारले सुरु भयो भन्छ, पाश्चात्यकोहरूले वेस्टर्नकोहरूले भिन्दै प्रकारले सुरु भयो भन्छ, र हाम्रो पूर्वीय परम्परामा चाहिँ नाटक कसरी सुरु भयो त्यो विषयमा संक्षिप्त रूपमा भन्छु। जस्तो अब अहिलेको जस्तो जमाना थिएन, अहिले नाना किसिमको मनोरञ्जनको साधनहरू छ, र जुन समयमा चाहिँ कुनै मनोरञ्जनको साधनै थिएन त्यस बेला चाहिँ देवताहरूले चाहिँ ब्रह्माकोमा गएर बिन्ती गरे कि तलको मान्छे पृथ्वीको मान्छेहरूलाई चाहिँ मनोरञ्जनको कुनै साधन छैन र तपाईँले कुनै एउटा मनोरञ्जनको साधन बनाइदिनुहोस् भन्दा ब्रह्मले चाहिँ हाम्रो चारवटा वेद ऋग्वेद सामवेद यजुर्वेद अथर्ववेदबाट एक एकवटा केही कुराहरू निकालेर कसैबाट अभिनय कसैबाट नृत्य कसैबाट संवाद निकालेर चाहिँ पञ्चम वेदको निर्माण गरे र नाटकलाई त्यसै कारण पञ्चम वेद पनि भनेर भनिन्छ। र त्यो पञ्चम वेदको ज्ञान भरत मुनि भन्ने एकजना आचार्यलाई दिए र भरत मुनिले चाहिँ यो लोकमा आएर मान्छेहरूलाई मनोरञ्जन प्रदान गर्न नाटक मञ्चन गरेर मनोरञ्जन प्रदान गर्न थाले। अब नाटक मञ्चन गर्नुको लागि रङ्गशाला चाहियो, स्टेज चाहियो, हल चाहियो र हलको निर्माण चाहिँ विश्वकर्मा भगवान्ले बनाइदिए। त्यो कुराहरू आउँछ नाटक। अब नाटक उहिलेदेखि लेखिँदै आएको नाटक कस्तो प्रकारको हुन्छ कति प्रकारको हुन्छ थुप्रै विद्वानहरूको थुप्रै आचार्यहरूको आफ्नो आफ्नो मत छ र जुन चाहिँ हाम्रो पूर्वीय परम्परा छ त्यो पूर्वीय परम्परामा चाहिँ नाटक चाहिँ संयोगान्त हुनुपर्छ। संयोगान्त भनेको संयोगमा अन्त भएको दुःखमा अन्त भएको दुःखान्त हुनु हुँदैन भन्ने पनि छ। संस्कृतमा एउटा उक्ति पनि छ, वियोगान्तम न नाटकम, वियोगमा अन्त भएको नाटकै हुन सक्दैन भनेर भनिएको छ। र यो नाटक चाहिँ कस्तो हो भन्दाखेरि नाटकलाई श्रव्य काव्य पनि भनिन्छ। बोल्नु नसक्नेले सुनेर पनि त्यो नाटकको आनन्द लिन सक्छ। दृश्य काव्य पनि भनिन्छ, कान नसुन्नेले हेरेर पनि त्यसको आनन्द लिन सक्छ। त्यसै कारण चाहिँ काव्यमा साहित्यमा सबैभन्दा मिठो सबैभन्दा राम्रो चाहिँ नाटक हो भनेर भनिन्छ। काव्यसु नाटकम रम्यम भन्छ, काव्यमा सबैभन्दा रमाइलो सबैभन्दा मिठो चाहिँ नाटक हो। ती नाटकहरूमध्ये पनि कालिदासको शकुन्तला उत्तम हो। कालिदासको शकुन्तला नाटकको पनि चौथो अङ्कको चौथो दृश्य चाहिँ अति नै राम्रो हो भनेर भनिएको छ। नाटक सम्बन्धी यो जुन चाहिँ पूर्वीय परम्परा छ त्यो भनियो। पाश्चात्य परम्परा भिन्दै भिन्दै छ, उता ग्रिसबाट अथेन्सबाट सुरु भएको कुराहरू छ। अलेक्ज्यान्डर आफ्नो सिपाहीहरूसँग भारतमा आउँदाखेरि नाटकको टोलीहरू लिएको कुराहरू पनि छ, त्यो पछिबाट नानीहरूले बुझ्दै जान सक्छ। अब कुरा आयो यो कोही किन बर्बाद होस् भन्ने नाटक। यो नाटकको म संक्षिप्त रूपमा भनिराख्छु। यो नाटक चाहिँ कस्तो नाटक हो भन्नु त पूर्णाङ्की चाहिँ पूर्णाङ्की नाटक हो। पूर्णाङ्की नाटक भनेको चाहिँ प्ले मात्रै भन्छौँ हामी, त्यसलाई ड्रामा पनि भनेर भनिन्छ। अहिलेसम्म चाहिँ नानीहरूले चाहिँ क्लास 9 र क्लास 10 चाहिँ एकाङ्की नाटक मात्रै पढ्यो, एउटा मात्र अङ्क भएको एकाङ्की नाटक। अब यहाँ आउँदैछ यो पूर्णाङ्की नाटक हो। पूर्णाङ्की नाटक भनेको कुनै नाटकमा एकभन्दा बढी अङ्क छ भने त्यसलाई पूर्णाङ्की नाटक भनिन्छ र यसमा तिनवटा अङ्क छ। तिनवटा अङ्कमा एउटा एउटै नै दृश्य छ र यो नाटक चाहिँ नाटककार विजय मल्लले एउटा कुनै स्कुलको लागि लेखिदिएको हो, स्कुलको लागि लेखिदिएको हो। तर त्यो स्कुलले चाहिँ पहिला चाहिँ अब एकाङ्की नाटक लेखिमाग्यो। एकाङ्की नाटक लेख्दाखेरि चाहिँ पछि त्यो स्कुलले मञ्चन गर्न गरेन। पछिबाट चाहिँ फेरि अर्को स्कुलले नाटक लेखिदिनुहोस् न भनेर भन्दाखेरि त्यही एकाङ्की नाटक देखाइदिए। तर त्यो एकाङ्की नाटक छोटो भएको कारणले गर्दा यसलाई अलिक बढाइदिनुहोस् भन्दाखेरि चाहिँ यो नाटकले चाहिँ 3 अङ्की रूप लिएको कुरा
नाटककार स्वयंले यो यसको भूमिकामा व्यक्त गर्नु भएको छ। र यो नाटक चाहिँ कस्तो छ भन्दाखेरि यो नाटक विशेष गरी शिक्षाप्रद छ, विद्यार्थीहरुको निम्ति लेखिएको हुनाले कुनै स्कूलमा प्रदर्शन गर्ने हेतुले लेखिएको हुनाले यो नाटक एकदमै शिक्षाप्रद छ। र विशेष गरी यो नाटकको अर्को विशेषता चाहिँ के हो भन्दाखेरि यो नाटक बाल मनोविज्ञानमा आधारित छ, चाइल्ड साइकोलोजीमाथि आधारित गरेर लेखिएको छ। यसको पात्र पात्रहरू पनि धेरै छैनन्, एउटा स्कूल छ, स्कूलको हेडमास्टर अथवा त्यहाँको प्रिन्सिपल सुन्दरलाल भन्ने एकजना स्कूलको म्याट्रन हुनुहुन्छ कमला देवी भन्ने, र त्यस स्कूल त्यो स्कूल चाहिँ कस्तो हो भन्दा बोर्डिङ स्कूल, नानीहरू छात्रावासमा नै बसेर पढ्ने। तर त्यो स्कूलमा मसिनो नानीहरू श्यामा, ध्रुव, शशि इत्यादि मसिनो खालको नानीहरू पढ्ने गर्छन्। तीमध्ये ध्रुव भन्ने नानी चाहिँ एकदमै बदमास हुन्छ। कस्तो बदमास भन्दाखेरि अचम्म माथि गोजीमा ढुङ्गा बोकेर रुखमा चढेर साथीहरूलाई ढुङ्गाले हिर्काउने, कसै साथीहरूले फुल स्कुलको फुलबारीमा फुल रोपेको छ त्यो फुलको बिरुवाहरू उखालिदिने, कुखुराको माउले आफ्नो चल्लाहरूलाई चराउँदै गरेको देख्दाखेरि उसलाई रिस उठेर चराहरू मारिदिने, स्कुलको जुन चाहिँ कम्पाउन्ड हुन्छ फेन्सिङ त्यहाँको इँटाहरू उक्काउने, एकदमै अब अहिलेको भाषामा भने प्रब्लमेटिक, पीड्ता पनि नहुने नानी हुन्छ ध्रुवन, जुन चाहिँ ध्रुव चाहिँ यो नाटकको केन्द्रीय पात्र हो। त्यही ध्रुवलाई नै आधार गरेर चाहिँ यो नाटक लेखिएको छ। त्यो ध्रुवको विषयमा धेरैले अब कम्प्लेन गर्छ, पोल लाउन आउँछ मसिनो नानीहरू, सर ध्रुवले यस्तो गर्यो, ध्रुवले उस्तो गर्यो। तर जुन त्यो स्कुलको हेडमास्टर अथवा प्रिन्सिपल हुनुहुन्छ सुन्दरलाल, उहाँले चाहिँ ध्रुवलाई कहिले पनि एक्सन लिनु हुँदैन, कुटपिट कहिले पनि एक्सन लिनु हुँदैन, उल्टा सम्झाउने गर्छ, तिमीहरूले ध्रुवलाई जिस्कायो होला त्यसै कारण त ध्रुवले यसो गर्यो भनेर उल्टा नानीहरूलाई नै उसले हप्काएर पठाउने गर्छ। तर त्यो सरले चाहिँ त्यो सुन्दरलाल नामक सरले चाहिँ त्यो पात्रले चाहिँ ध्रुवको जुन चाहिँ मानसिकता छ, त्यो ध्रुवको मानसिकतामा चाहिँ किन चाहिँ यस्तो परिवर्तन आयो, किन ऊ यो उमेरमा त्यत्रो ठुलो बदमास गर्न थाल्यो भने उसले स्टडी गर्दा चाहिँ के हुन्छ भने उसले मनोविज्ञानद्वारा साइकोलोजीद्वारा त्यो ध्रुवको स्टडी गर्दा चाहिँ ध्रुवमा चाहिँ कस्तो हुन्छ, सानोमै आमाले छोडेर गएको, बाबुले स्याहार्न नसकेर स्कुलको होस्टेलमा लगाइदिएको, र जुन समयमा आमा बाबुको माया चाहिन्छ त्यो समयमा ध्रुवले सठिक माया ममता स्नेह नपाउँदा चाहिँ उसको जुन चाहिँ त्यो मानसिकता छ त्यसमा विकृति आएको सुन्दरलालले पत्तो लगाउँछ। अब पत्तो लगाएपछि चाहिँ के गर्ने त भन्दाखेरि त्यहाँनिर एकजना म्याट्रन हुनुहुन्छ कमला देवी, र कमला देवीलाई चाहिँ उसले आग्रह गर्छ कि ध्रुवको जुन चाहिँ त्यो विकृतिको कारण छ, ध्रुवको जुन चाहिँ बदमासीको कारण छ, त्यो बदमासीको कारण चाहिँ उसको मानसिकतामा आएको विकार हो। र एक दिन ध्रुवले भन्छ तिमीले किन, ध्रुवलाई सोध्दा तिमीले किन यसरी बदमासी गर्छौ त भन्दाखेरि सबैको आमा बाबाहरू हेर्न आउँछन्, मेरो त आमा कहिले पनि आउनुहुन्न, त्यसो भए तिम्रो आमा आयो भने तिमी बदमासी गर्दैनौ त, म गर्दिनँ भन्छ। त्यसले गर्दा चाहिँ सुन्दरलालले चाहिँ स्कुलकै म्याट्रनलाई कमला देवीलाई चाहिँ तपाईँ ध्रुवको नक्कली आमा भइदिनुहोस् भनेर आग्रह गर्छ। त्यसमा धेरै एउटा अब त्यहाँ कन्भर्सेसनहरू छ, संवादहरू आदान प्रदान, कमला देवीले नमानेको, फेरि सुन्दरलालले जबरजस्ती गरेको, अन्तमा कमला देवी चाहिँ मान्छ, एउटा नानीलाई बचाउनको निम्ति चाहिँ कमला देवीले ध्रुवको नक्कली आमा बनिदिन उनी राजी हुन्छ। कमला देवी ध्रुवको नक्कली आमा भएपछि ध्रुवलाई पनि थाहा भयो कि मेरो आमा त मसँग नै रहेछ, भनेपछि चाहिँ उसको जुन चाहिँ बदमासी गर्ने प्रवृत्ति छ त्यो बदमासी गर्ने प्रवृत्ति चाहिँ उसले सबै छोड्छ र ध्रुव एउटा राम्रो केटा हुन्छ। त्यसपछि अब यो नाटक खासमा विजय मल्लले यतिमा नै तुरिएको, तर अर्को स्कुलले अलिक लामो नाटक लेखिदिनुहोस् भन्दा फेरि यो नाटकको दोस्रो र तेस्रो अङ्क सुरु भएको छ। दोस्रो अङ्कमा उसको बाबुहरू आएको,
बाबुहरू आएको, बाबु आउँदाखेरि ध्रुवले मेरो आमा यहीँ हुनुहुन्छ भनेको, बाबु रिसाएको, मलाई तँलाई सानोमै छोडेर जाने आमा चाहिँ कसरी चाहिँ यो स्कुलमा आयो, म यो स्कुलमा ध्रुवलाई राख्दिनँ भनेर त्यसमा कतिवटा संवादहरू छ। तर मेन यसको चाहिँ पहिलो अङ्क नै, जो चाहिँ 16-17 पेजको छ, मेन त्यही अङ्क हो। अन्तमा अब जुन चाहिँ तेस्रो अङ्क छ, 7 वर्षपछिको कुरा छ, ध्रुव सानोबाट ठुलो भइसकेर त्यो स्कुल पढिसकेर चाहिँ उनी चाहिँ अब स्कुल छोडेर गएको त्यो छ। र अन्तमा ध्रुवको बाबुले कमलादेवी स्कुलको सबै कार्यकर्ताहरूलाई धन्यवाद दिएको र कमलादेवीलाई एउटा प्रस्ताव पनि राख्छ, तपाईँ ध्रुवको नक्कली आमा भएर ध्रुवलाई बर्बाद हुनदेखि बचाउनु भयो, यदि तपाईँको इच्छा भए तपाईँ ध्रुवको सक्कली आमा पनि बनिदिनुहोस् भन्दाखेरि चाहिँ कमलादेवीले चाहिँ त्यो प्रस्ताव चाहिँ अस्वीकार गर्छ। यो नाटकको कथासार भनौँ अथवा सारांश भनौँ त्यति नै हो। तर यो नाटकको कथा लेख, यस्तो लेख भन्ने प्रश्न कहिले पनि आउँदैन। अब यो नाटकबाट चाहिँ कस्तो कस्तो किसिमको प्रश्न आउँछ त भन्दाखेरि, चरित्र चित्रण, जस्तै अब यसमा मुख्य पात्रहरू छ ध्रुव, सुन्दरलाल, कमलादेवी, तिनजनाको चरित्र चित्रण, कोही किन बर्बाद होस् नाटक बाल मनोविज्ञानमा आधारित छ भन्ने कुरालाई व्याख्या गर। अर्को क्वेसन्स आउँछ, कोही किन बर्बाद होस् कस्तो नाटक हो, यहाँ को किन बर्बाद हुँदादेखि बाँचेको छ भने त्यो किसिमको प्रश्नहरू आउँछ। र नानीहरूले विशेष गरी यो नाटक कसैकोबाट बजारमा त प्राप्य छैन, यो पाइँदैन, त्यही माथि अहिले लकडाउनले गर्दाखेरि सबै स्टेसनरी दोकानहरू पनि बन्द छ। र पुरानो जति ज जसले एचएस दिएर गइसकेको छ कसैकोमा पायो भने चाहिँ एकचोटि चाहिँ पढ्नै पर्छ, नपढिकन चाहिँ यहाँबाट आउने प्रश्नहरू गर्न अलिकति गाह्रो नै पर्छ। र यहाँबाट आउने जति पनि पोसिबल क्वेसन्सहरू छ, पोसिबल क्वेसन्सहरूमा त्यही आउँछ, चरित्र चित्रण, यसको भाषा शैली, यसको विशेषता, बाल मनोविज्ञानमा आधारित छ भन्ने कुरोलाई प्रमाणित गर भन्ने कुराहरू मात्रै आउँछ। र त्यो चाहिँ म नेक्स्ट क्लासमा तिमीहरूलाई विस्तृत रूपमा गराउनेछु। धन्यवाद।